नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, अचेल नेपालका सहरहरूमा एउटा नयाँ जेनेरेसन जेनेरेट भएको छ, अर्थात् नयाँ पुस्ताको चुरीफुरी छ सहरमा। त्यस पुस्ताको विशेषता हो 3M, र त्यस पुस्तालाई 3M जेनेरेसन पनि भनिँदो रहेछ। खास गरी प्लस टू लेभल अर्थात् कक्षा 11 र 12 पढ्दै गरेका ती युवा युवतीहरू यस पुस्ताका पात्रहरू हुन्, जो मनोवैज्ञानिक रूपले सामाजिक अवस्थामा एकदमै परिवर्तन भएको हेर्न चाहन्छन्। त्यस पुस्ताको प्यास भनेकै पश्चिमा सभ्यताको स्वाद हो। घरमा चामल किन्ने दिन बाबाले टाउको कन्याए पनि कन्या हुन्, तर यस पुस्ताको उनको छोरालाई मोटरसाइकल चाहिएको हुन्छ। आमालाई एउटा फरिया किन्न मन लागेर पनि किन्न नसकेकी हुन सक्छिन्, तर यस पुस्ताकी छोरीलाई मिनी स्कर्ट चाहिएको हुन्छ। अनि अरूको के मतलब, यस पुस्ताका युवा युवतीहरूलाई मोबाइल चाहिएकै हुन्छ, सकेसम्म त आइफोन नै। यो एउटा त्यस्तो पुस्ता हो जो यही 3M खुब रमाइरहेको छ नेपाली सहरमा। अब 3M भनेको बुझिहाल्नुभयो, मोटरसाइकल, मोबाइल र मिनी स्कर्ट। यही 3M जेनेरेसन, यो जेनेरेसन पनि अनुगमनमा परेको छ बजारका खाद्य वस्तु जस्तै। र यही जेनेरेसनको अपरेसन आजको पावर न्युज। यही हो आजको पावर न्युज, किनकि यो पुस्ताले जे गरिरहेको छ त्यसले सामाजिक असुरक्षा बढाइरहेको र तिनकै जीवन पनि असुरक्षित भएका घटनाहरू सार्वजनिक भइरहेका छन्। जस्तो यही पुस्ताको मोटरसाइकल चलाउने तिनकै भाषाको जुन रफ स्टाइल छ, त्यसले त धेरै मानिसको ज्यानै गएको छ। कतिपय विद्यार्थीहरू जीवनको दोसाँधमा पुगेका छन्, र कतिपय यस्ता घटनाहरू भइरहेका छन् जसले विद्यार्थी जीवनको नेपाली सामाजिक मर्यादालाई खिल्ली उडाइरहेको छ। यसकारण यो अनुगमन पोखराबाट सुरु हुन्छ, जहाँ मिनिस्कर्ट, मोबाइल र मोटरसाइकल अर्थात् 3M अपरेसन गर्दैछन् कास्की जिल्लाका CDO। यी छोटा मिनिस्कर्ट हुन् पोखराका प्लस टू कलेजका छात्राहरूको। पर्यटकीय नगरी पोखरामा छोटो मिनिस्कर्ट लगाएर प्लस टू कलेज धाउनेको संख्या अधिक छ। दैनिक घुँडाभन्दा 5 इन्चसम्म छोटो मिनिस्कर्ट लगाएर कलेज जानु यहाँका छात्राहरूको दैनिकी हो, र वर्षौँदेखि उनीहरू यसै गर्दै आएका छन्। सधैँ यसै गरी कलेज पुग्ने पोखराका छात्राहरू मङ्गलबार आश्चर्यमा परे। कारण कास्केका प्रमुख जिल्लाधिकारी शम्भु कोइराला, जिल्ला शिक्षा अधिकारी झुम प्रसाद राई, निजी उच्च माध्यमिक विद्यालय सङ्घ किसानका प्रतिनिधि र पत्रकारहरूको एउटा टोली लिएर पोखरामा रहेका विभिन्न कलेजहरूमा मिनी स्कर्ट, मोटरसाइकल र मोबाइलको अनुगमनमा निस्किएका थिए। प्रमुख जिल्ला अधिकारी सहितको यो टोली 81 कलेजमा बसेपछि बाहिर रहेका विद्यार्थीहरू हतार हतार गर्दै कक्षा प्रवेश गरे, र अचम्ममा पर्दै विद्यार्थीहरू सम्मानपूर्वक बेन्चबाट उठेर यो टोलीलाई स्वागत गरे। प्रमुख जिल्ला अधिकारी सहितको यो टोली एका बिहानै कलेजमा पुग्दा यी पोखरेली छात्राहरू पनि यस्तै छोटा छोटा स्कर्टहरूमा ठाटिएर कलेज पुगेका थिए। निकै बेरको प्रतीक्षापछि प्रमुख जिल्ला अधिकारीले विद्यालयको अनुशासन र पठन पाठन कसरी चलिरहेको छ, कक्षामा मोबाइल प्रयोग भएको छ कि छैन, विद्यार्थीहरूले मोटरसाइकल प्रयोग गर्छन् या गर्दैनन्, त्यसको अनुगमन गर्न सम्बन्धित प्रतिनिधिहरू सहित आफू कलेजमा आएको जानकारी गराए। मोबाइल ल्याउनु भएको भए पनि साइलेन्टमा राख्नुभयो होला, होइन? साइलेन्टमा राख्नु हुन्छ, तपाईँले मोबाइलमा फोन आएको बेला साइलेन्टमा भने बाहिर गएर कुरा गरेर अदौलो भन्दै जानुहुन्न होला, पक्कै पनि जानुहुन्न होला, होइन? त्यस कारणले विद्यार्थीहरूले के गर्नुभएको छ, मोबाइल के गर्नुभएको छ तपाईँ? उहाँले चाहिँ यसलाई स्कर्टमा परिणत गर्नुहुन्छ, शीघ्र केही त्रसित देखिएका यी विद्यार्थीहरू प्रमुख जिल्ला अधिकारीको यो कुरा सुनेपछि केही बेर अचम्ममा परेका थिए, र त्यसपछि यी छात्राले
यो अनुगमन टोली समक्ष कक्षामा मोबाइल प्रयोग गर्नु राम्रो नभएको भन्दै मोबाइलको प्रयोग नगरेको बताइन्। यी छात्राको यो कुरा सुनेपछि प्रमुख जिल्ला अधिकारीले केही सन्तोष माने पनि कक्षामा अधिकांश छात्राहरूले मिनी स्कर्ट लगाएको देखेपछि भने यति छोटा र साँघुरा मिनी स्कर्ट लगाएर हिँड्न गाह्रो हुँदैन भन्ने प्रश्न गरेका थिए। उनको यस्तो प्रश्नपछि छोटा छोटा स्कर्टहरू लगाएर कलेज पुगेका छात्राहरू केही लाज मानिरहेका जस्ता देखिन्थे। अनुगमन टोली विद्यार्थीहरूको भलाइका लागि नै आएको भन्दै कक्षामा पढ्ने वातावरण विद्यार्थी आफैले निर्माण गर्नुपर्ने सुझाव समेत दिए उनले। स्कर्ट लगाएर जाने ठाउँ पनि हुन्छ, त्यसमा स्कर्ट लगाएर जाने पढ्ने ठाउँमा पढ्नलाई रमाइलो देखिने खालको पढ्ने वातावरण हुने खालको ड्रेसहरू लगाउनु पऱ्यो। त्यसको लागि तपाईँहरूलाई केही कुरा भन्न आएको काउन्सिलिङ परामर्श। मिनी स्कर्ट मोबाइल र मोटरसाइकलले विद्यार्थीहरूको पढाइमा असर पुर्याउने भन्दै यी तिनैवटा कुरालाई रोक्न उच्च माध्यमिक विद्यालय सङ्घ हिसान कास्कीले असार 4 गते नै निर्णय गरेको थियो भने साउन 21 गते भएको सर्वपक्षीय भेलाले समेत सामुदायिक विद्यालयलाई समेत यो दायरामा ल्याउने र भदौ 1 गतेबाट यस्ता कुरालाई पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरेको थियो, जसको अनुगमनका लागि 11 सदस्यीय अनुगमन समिति समेत गठन भएको थियो। छात्राहरूले छोटा छोटा मिनिस्कर्ट लगाएर कलेज आउँदा छात्राहरूको ध्यान छात्रातिर जाने, यौनजन्य हिंसाहरू बढ्ने, कलेजमा पढ्ने वातावरण बिग्रदै जाने र विद्यार्थीहरूको नैतिक अनुशासनमा समेत आँच आउने भएकाले पोखरामा अनुगमन समितिले सक्रियता देखाएको हो। यसै गरी कक्षा कोठामै विद्यार्थीले मोबाइल लैजाँदा पढ्नुको सट्टा गीत सुन्ने, साथीहरूलाई मिसकल गरेर बस्ने जस्ता क्रियाकलापहरूले विद्यार्थीहरूको पढाइमा असर पर्नुका साथै नैतिक आचरणमा समेत असर पुगिरहेको देखिन्छ। कलेज पढ्दै गरेका यी किशोर अवस्थाका छात्राहरूले मोटरसाइकल तीव्र गतिमा हात्ने प्रवृत्ति हुने हुँदा दुर्घटना बढ्न सक्ने र बाइककै फेसनका कारण पढाइतर्फ भन्दा पनि घुम्न वा अन्यत्रै सोचाइ जाने हुनाले उनीहरूको शैक्षिक भविष्यमा समेत असर पुग्ने भएकाले कलेजहरूमा 3M रोक्नुपर्ने शिक्षा क्षेत्रका अगुवाहरूको भनाई रहँदै आएको छ। देशका कर्णधार मानिने यी कलिला किशोर अवस्थाका विद्यार्थीहरू जसलाई भविष्यको बारेमा भन्दा पनि वर्तमानलाई बढी सोच्न रुचाउने खालका हुन्छन्, तर पनि विद्यार्थीहरूको आकर्षण मोबाइल, मिनिस्कर्ट र मोटरसाइकलतिरै छ। पोखरामा सिडिओ साफले गर्नुभएको यो प्रारम्भिक अपरेसन एक सामाजिक अपरेसन पनि हो। यसले समाजलाई हेर्ने दुईवटा दृष्टिकोणहरू निर्माण गरेको हुन सक्छ। एउटा सकारात्मक, किनकि यसले नेपाली शैलीको सभ्यतालाई बिगार्दै लगेको छ र दुर्घटना बढाएको छ अनि अस्वाभाविक स्थिति उत्पन्न गरिरहेको छ। एक किसिमले समाज एकातिर, यो पुस्ता अर्कैतिर हिँडिरहेको छ र यसलाई रोक्नका लागि यो राम्रो प्रयास हो। र अर्को नकारात्मक यसकारण कि यो पुस्ता यसै गरी रमाउन चाहन्छ र इन्टरनेटबाट संसारका सहरहरू चिहाएको उसले मनोवैज्ञानिक स्वतन्त्रता गुमाएको महसुस गर्न सक्छ। एक किसिमले वातावरणीय अराजकतासँग भिजिसकेको पुस्ता हो यो इन्टरनेटबाट। यी दुवै स्थितिका बीच एउटा सत्य निकाल्नु छ भने हामीले यो भन्नै पर्छ, नेपाली सभ्यता र सामाजिक स्थितिलाई जबरजस्त उछिनेर जाने बेला नभएको पुस्ता हो यो 3M जेनेरेसन, किनकि तिनले इन्टरनेटमा युरोप हेरेर त्यहाँकै जसरी पल्सर हुइक्याउने बाटो होइन यो। तिनले अमेरिका हेरेर क्याम्पस लाइफ त हो भन्दै मिनिस्कर्ट र मोजामा रमाउने क्याम्पस लाइफ होइन यहाँको। स्वतन्त्रताको नाउँमा क्लासमै मोबाइल म्युजिकबाट आनन्द लिने संस्कारमा छैन 3M जेनेरेसन, किनकि यहाँको वातावरण र सामाजिक स्थिति नै यस्तो छ कि तिमी यहीँ पढ्छौ भने यहाँको संस्कारलाई लात्ताले हिर्काएर तिमी शिक्षित पुस्ता हुन सक्दैनौ। यही सन्दर्भहरूका बीच 3M जेनेरेसनको अनुगमन भएको पोखरा र त्यसपछि हामी अनुगमन गर्दैछौँ काठमाडौँलाई, तर यो ब्रेकपछि।